नमस्कार साथीहरू पिएससी प्रिपरेसन क्लासमा यहाँहरूलाई स्वागत छ। साथीहरू पिएससी प्रिपरेसन क्लासमा आज हामी सामाजिक समस्या र विकृतिहरू तथा त्यसको समाधान पढ्नेछौँ। समाजमा हुने तथा समाजलाई प्रभावित बनाउने विविध समस्या तथा विकृतिहरू नै सामाजिक समस्या र विकृतिहरू हुन्। सामाजिक परिवेशलाई दूषित पार्ने, विकृति खडा गर्ने, समाजमा नकारात्मक असर पुर्याउने, समाजभित्रकै खराब प्रचलन, मान्यता, गलत अभ्यास र परम्परा नै सामाजिक समस्या र विकृतिहरू हुन्। समाजको समग्र विकासमा अवरोध खडा गर्ने तथा स्वस्थ समाजको निर्माणका विकृतिजन्य पक्षहरूलाई नै सामाजिक समस्या तथा विकृतिहरू भनिन्छ। परम्परागत रूढिवादी मूल्य, मान्यता, लिङ्ग विभेद, जाति विभेद, वर्ग विभेद, भ्रष्टाचार, बलात्कार, मानव बेचबिखन, लागू पदार्थ दुर्व्यसन तथा अन्य विभिन्न सामाजिक कुप्रथा तथा व्यवहारहरू नै सामाजिक समस्या तथा विकृतिहरू हुन्। सामाजिक समस्या तथा विकृतिहरूले सामाजिक विकासको मूल्य र मान्यतालाई अवरोध गर्दछ। यसले स्वस्थ सामाजिक जीवनको स्थापना र विकासमा व्यवधान सिर्जना गरी सभ्य र संस्कृत समाजको निर्माणमा कठिनाइ निम्त्याउँदछ। आधुनिक लोकतान्त्रिक मूल्य मान्यता अनुरूप समतामूलक समाज स्थापनाका लागि सामाजिक समस्या तथा विकृतिहरूको यथोचित न्यूनीकरण तथा निराकरण गर्न जरुरी हुन्छ। नेपाली समाजमा देखिएका केही सामाजिक समस्या तथा विकृतिहरू: दाइजो प्रथा, मानव बेचबिखन तथा ओसार पोसार, बलात्कार, लागू पदार्थ दुर्व्यसन, बाल विवाह, बहुविवाह तथा अनमेल विवाह, भ्रष्टाचार, बोक्सी प्रथा, अन्य सामाजिक कुप्रथाहरू, छाउपडी प्रथा, देउकी प्रथा, कमैया प्रथा, हलिया प्रथा, कमलरी प्रथा आदि। सामाजिक समस्या तथा विकृतिका कारणहरू: अशिक्षा, गरिबी, अन्धविश्वास, परम्परा, बेरोजगारी, कानुनको कमजोर कार्यान्वयन, अभिभावकत्वको कमी, सामाजिक सचेतना तथा सशक्तिकरणको अभाव। सामाजिक समस्याका स्वरूपहरू र प्रकारहरू: क्षेत्रीय समस्या: कुनै निश्चित क्षेत्रमा प्रबल रहेको समस्या जस्तै नेपालको सुदूरपश्चिमाञ्चल र मध्यपश्चिमाञ्चलमा छाउपडी प्रथा, बादी प्रथा, कमैया प्रथा, देउकी प्रथा, सहरी क्षेत्रमा बालमजदुर तथा तराईमा दाइजो प्रथा आदि। लैङ्गिक समस्या: कुनै लिङ्ग विशेषलाई पर्ने समस्या जस्तै नेपालमा पितृसत्तात्मक समाजका कारण महिलाहरूलाई हुने दमन, शोषण, अत्याचार, घरेलु हिंसा आदि। वर्गीय समस्या: आर्थिक आधारले धनी र गरिबको वर्ग रहँदा पनि समाजमा विभिन्न समस्या तथा विकृतिहरू सिर्जना हुने गर्दछन्। जातीय समस्या: नेपाल जस्तो देशमा सामाजिक समस्याका कारण जात जाति पनि हुने गर्दछन्। वर्ग व्यवस्थाको आधारमा ठूला जातिले साना जातिहरूलाई अछुत तथा भेदभावजन्य व्यवहार गर्ने, धार्मिक, सामाजिक तथा सार्वजनिक स्थलमा दुर्व्यवहार गर्ने गर्दछ। केही प्रमुख सामाजिक समस्या तथा विकृतिहरूको सामान्य जानकारी: मानव बेचबिखन तथा ओसार पोसार: नेपालमा मानव बेचबिखन तथा ओसार पोसार एक प्रमुख सामाजिक समस्या र विकृतिको रूपमा रहेको छ। अशिक्षा तथा गरिबी एवं पछौटेपनाको मारमा पिल्सिएकाहरूलाई विभिन्न प्रलोभनमा पारी विदेशमा बेचबिखन तथा ओसार पोसार गर्ने कार्य हो। यो खास गरी विनाश्रममा इच्छा बमोजिमको काममा लगाउन तथा देह व्यापार आदिमा संलग्न गराउन यस्तो कार्य गरिएको पाइन्छ। यो मानव अधिकार विरुद्धको सामाजिक अपराध हो। एक तथ्याङ्क अनुसार नेपालमा प्रत्येक वर्ष 5000 जति मानिसहरू विभिन्न हिसाबले बेचिने गरेको पाइन्छ। कारणहरू: गरिबी तथा अभाव, अशिक्षा, सामाजिक सचेतनाको कमी, बेरोजगारी, परामर्श तथा अभिभावकत्वको कमी, कानुनी व्यवस्थाको अपर्याप्त कार्यान्वयन। समाधानका उपायहरू: गरिबी न्यूनीकरणमा जोड दिने,
जनतामा शिक्षाको पहुँच अभिवृद्धि गर्ने, जनजागरण तथा सचेतना अभिवृद्धि गर्ने, सञ्चार जगतको भरपूर उपयोग गर्ने, बेरोजगारी अर्धबेरोजगारी हल गर्न, रोजगारीको अवसर सिर्जना गर्ने तथा जनताको जीवनस्तर गर्ने, जनदबाव तथा मानव बेचबिखन विरुद्ध सामूहिक प्रतिबद्धताको विकास गर्ने, कडा कानुनी व्यवस्था र वस्तुनिष्ठ कार्यान्वयनमा जोड दिने, नेपालका संवैधानिक कानुन तथा संस्थागत व्यवस्थाहरू। संवैधानिक व्यवस्था शोषण विरुद्धको हक धारा 29 मानिसलाई बेचबिखन, दास वा बाधा बनाउन नपाउने कानुनी व्यवस्था, मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064 र नियमावली 65 मानव बेचबिखन तथा ओसार पोसार विरुद्ध राष्ट्रिय कार्ययोजना 2068 मानव बेचबिखन तथा ओसार पोसारबाट पीडित प्रभावितहरूको हेरचाह तथा संरक्षणका लागि राष्ट्रिय न्यूनतम मापदण्ड 2068 पुनः स्थापना केन्द्र सञ्चालन निर्देशिका 2068 संस्थागत व्यवस्था। माइती नेपाल पुनर्स्थापना केन्द्रहरू लगायतका अन्य सरकारी तथा गैर सरकारी निकायको संलग्नता। भ्रष्टाचार यो ठूलो सामाजिक समस्या तथा विकृतिको रूपमा रहेको छ। सामान्यतया भ्रष्ट आचार नै भ्रष्टाचार हो। वस्तुतः कानुन विपरीत तथा कानुनको बरखिलाफमा कार्य गर्नु तथा त्यस्तो कार्य हुनु नै भ्रष्टाचार हो। भ्रष्टाचार निवारण ऐन 2059 ले रिश्वत लिने दिने, बिना मूल्य वा कम मूल्यमा वस्तु तथा सेवा लिने, कमिसन लिने, गलत लिखित तयार गर्ने, राजस्व चुहावट गर्ने तथा लगायतका अन्य गैर कानुनी कार्यलाई भ्रष्टाचार मानिने भनी परिभाषित गरेको छ। यसले समाजमा खराब संस्कृतिको प्रोत्साहन गरी समाजलाई अधोगतिमा धकेल्दछ। यो सुशासन तथा समग्र राष्ट्र विकासको अवरोध हो। समाधानका उपायहरू: राजनीतिक प्रतिबद्धतामा जोड दिने, सार्वजनिक क्रियाकलापमा पारदर्शिता अभिवृद्धि गर्ने, दण्ड र पुरस्कारको व्यवस्था अवलम्बन गर्ने, भ्रष्टाचारीलाई सामाजिक बहिष्कार गर्ने, सञ्चार जगतको भूमिकामा तटस्थता र सक्रियताको अभिवृद्धि गर्ने, भ्रष्टाचारमा शून्य सहनशीलता नीतिको अवलम्बन गर्ने, भ्रष्टाचारको समाधानमा साझेदारी रणनीतिको अख्तियार गर्ने। निष्कर्ष: सार्वजनिक पद धारण गरेका व्यक्तिले आफूले प्राप्त स्रोत, साधन र अधिकारको दुरुपयोग गर्ने कार्यलाई भ्रष्टाचार भनिन्छ। अतः आफ्नाले गरे चमत्कार र अर्काले गरे भ्रष्टाचार भन्ने प्रवृत्तिको अन्त्य गरी सम्पत्तिको स्वरूप होइन, स्रोत हेर्नुपर्छ। नेपालका व्यवस्थाहरू। कानुनी व्यवस्था। नेपालको वर्तमान संविधान, भ्रष्टाचार निवारण ऐन 2059, अदुवा आयोग ऐन 2048 र नियमावली 59, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2067, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, लेखा परीक्षण ऐन 2075, सुशासन व्यवस्थापन सञ्चालन ऐन 2064 र नियमावली 65, निजामती सेवा ऐन 2049 र नियमावली 50, संस्थागत व्यवस्था। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, संसद तथा संसदीय समितिहरू, महालेखा परीक्षकको कार्यालय, विशेष अदालत, राष्ट्रिय सतर्कता केन्द्र, राजस्व अनुसन्धान विभाग, केन्द्रीय तहसिल कार्यालय, सम्बद्ध अन्य निकायहरू। लागु पदार्थ दुर्व्यसन। मानिसको स्वास्थ्यमा प्रतिकूल असर पर्ने विभिन्न मादक तत्त्व तथा लागु औषधिहरूलाई नै लागु पदार्थ भनिन्छ। यस्ता लागु पदार्थ तथा औषधिहरूको कुलतमा फस्नुलाई नै लागु पदार्थ दुर्व्यसन भनिन्छ। नेपालमा लागु पदार्थ दुर्व्यसन एक सामाजिक समस्या तथा विकृतिको रूपमा रहेको छ। लागु पदार्थ तथा लागु औषधिको कारोबारमा नियन्त्रणको प्रयत्न गरिए पनि यसका कारणबाट समाजमा हत्या, बलात्कार, चोरी जस्ता सामाजिक अपराधहरू हुने गरेको पाइन्छ। यस समस्याको स्थायी समाधान भनेकै लागु पदार्थलाई सदा तिरस्कार गर्नु हो। समस्याहरू:
मानिसको स्वभावमा नकारात्मक परिवर्तन, सामाजिक अपराधहरूमा बढोत्तरी, HIV एड्स जस्ता रोगहरूमा तीव्र वृद्धि, सक्षम नागरिक तथा जनशक्ति उत्पादनमा ह्रास, असन्तुलित सामाजिक व्यवस्था, अस्वस्थ सामाजिक क्रियाकलाप भई राष्ट्रिय विकासमा सुस्तता र अधोगति। कारणहरू: प्रभावकारी अभिभावकत्व र परामर्शको कमी, साथी सङ्गत र लहिलही अशिक्षा, परिवार र समाज, लागू पदार्थ प्रयोगले सांस्कृतिक मान्यता पाउनु जस्तो महाशिवरात्रि आदि लागू पदार्थको प्रयोग नियन्त्रणमा कमजोर नियमन। समाधानका उपायहरू: सामाजिक सचेतनामा व्यापक अभिवृद्धि गर्ने, अवैध लागू पदार्थको प्रयोगमा कडा निगरानी राख्ने, सचेतनाका विषयवस्तु शैक्षिक पाठ्यक्रममा समावेश गर्ने, कडा कानुनी प्रावधान तथा अक्षरशः कार्यान्वयनमा जोड दिने, सुधार गृह तथा अन्य नियमनकारी संयन्त्रको व्यवस्था गर्ने, बाल श्रम तथा बाल शोषण, बालबालिकाहरूलाई उनीहरूको क्षमता विपरीत काममा लगाउने तथा उनीहरूलाई प्रलोभन, धम्की र दबावमा काममा संलग्न गराउनु बाल शोषण हो। बालबालिकाको सर्वाङ्गीण विकासको कार्यमा शरीक नगराई उनीहरूलाई जोखिमपूर्ण काममा उपयोग गर्ने, कल कारखाना, खानी, द्वन्द वा अन्य कठिन कार्यमा संलग्न गराउनु पनि बाल शोषण हो। यसले सामाजिक विकासमा अवरोध सिर्जना गर्दछ। समस्याहरू: बाल अधिकारको कार्यान्वयन कमजोर हुनु, बाल श्रम तथा शोषणलाई नियन्त्रण गर्न नसक्नु, बालबालिका सम्बन्धी कानुनको प्रभावकारी कार्यान्वयनमा समस्या रहनु, बेवारिसे, अनाथ र सडक बालबालिकाको उचित व्यवस्थापन गर्न नसक्नु, सरकारी नियमन तथा निरीक्षण प्रभावकारी हुन नसक्नु, बाल श्रम तथा बाल शोषण उन्मूलनका व्यवस्थित योजना तथा कार्यक्रमहरूको व्यवस्था नहुनु, बाल अधिकारलाई मानव अधिकारको महत्त्वपूर्ण पाटोको रूपमा संस्थागत गर्न नसक्नु। कारणहरू: बाल अधिकारप्रतिको अकर्मण्यता तथा असचेतता, सामाजिक सचेतना तथा सशक्तिकरणको अभाव, फितलो सरकारी कदम तथा नियमन, अशिक्षा तथा परम्परागत मान्यता, गरिबी तथा बेरोजगारी, मानवाधिकारको अवमूल्यनको अवस्था। समाधानका उपायहरू: बाल अधिकारको प्रभावकारी कार्यान्वयनको लागि संवैधानिक व्यवस्था बमोजिम कार्ययोजना बनाई लागू गर्ने, बाल श्रम तथा बाल शोषणलाई नियन्त्रणका लागि सरकारी समुदाय तथा नागरिक समुदायको साझेदारीलाई अवलम्बन गर्ने, बाल अधिकार सम्बन्धी ऐन तथा कानुनहरूको कार्यान्वयनमा सामूहिक प्रतिबद्धता व्यक्त गर्ने, बेवारिसे, अनाथ र सडक बालबालिकाको सुनिश्चित भविष्यको लागि उचित व्यवस्था मिलाउने, सरकारी निरीक्षण र नियमनकारीलाई वस्तुनिष्ठ बनाउने, बाल श्रम तथा बाल शोषण उन्मूलन गर्न व्यवस्थित योजनासहित कार्यक्रमहरू अघि सार्ने, बाल अधिकारलाई मानव अधिकारकै एक अभिन्न अङ्गको रूपमा संस्थागत गर्न प्रयत्न गर्ने। अन्य प्रचलित कुप्रथाहरू: विकृति, विसङ्गतिहरू, छुवाछुत प्रथा। सामाजिक जीवनमा यो प्रथा कलङ्कको रूपमा रहेको छ। जातीय आधारमा कायम गरिएको यो प्रथा सामन्ती संस्कारको अवशेषको रूपमा रहेको, कथित उपल्लो जाति र दलित जाति भनी दलितले छोएको खाना नहुने भन्ने यो प्रथा मानिस बीचको विभेद गर्ने, सामाजिक विभेदलाई मलजल गर्ने गलत अभ्यास हो। नयाँ मुलुकी ऐन 2020 बाट छुवाछुत अन्त्यको घोषणा गरिए तापनि हालसम्म यो वर्ण अन्त्य हुन सकेको छैन। यसले समतामूलक सामाजिक विकासमा अवरोध सिर्जना गरेको छ। सबै मिली यसको अन्त्यमार्फत स्वस्थ सामाजिक जीवनको स्थापना र विकास गर्नु आजको आवश्यकता हो।
दाइजो प्रथा विवाहको समयमा केटीतर्फले केटातर्फकालाई दिइने सम्पत्ति जिन्सी तथा नगद नै दाइजो हो। नेपालको तराई क्षेत्रमा बढी प्रचलित यो प्रथाले समाजमा समस्या तथा विकृतिहरूको सिर्जना गरेको छ। बोक्सी प्रथा कुनै असहाय गरिब विधवा निसन्तान तथा निरीह महिलाहरूलाई टुनामुना प्रयोग गरी कुभलो गर्छ भनी आरोप लगाउन प्रथाको नै बोक्सी प्रथा हो। धामी झाँक्री मार्फत त्यस्ता महिलाहरूलाई अमानवीय र अपमानजनक व्यवहार गर्ने यस प्रथाका कारण धेरै महिलाको ज्यान समेत गुमेको पाइन्छ। यो आधुनिक मानव समाजको कलङ्कको रूपमा रहेको छ। छाउपडी प्रथा सुदूरपश्चिमाञ्चलको अछाम, बाजुरा र डोटी आदि पहाडी जिल्लाका केही भागमा यो कुप्रथा रहेको। यसमा महिलाहरूले महिनावारी हुँदा छाउपडी गोठमा 4 दिनसम्म बस्नुपर्ने, घर आँगन टेक्न नहुने, फलफुल तथा दूध दही खान नहुने जस्ता कार्य गर्नुपर्ने हुन्छ। सामाजिक समस्या तथा विकृतिका रूपमा रहेको यो प्रथालाई रोक्न सर्वोच्च अदालतले 2062 साल वैशाख 19 गते सरकारलाई निर्देशनात्मक आदेश जारी गरेको थियो। देउकी प्रथा सुदूरपश्चिमाञ्चलको बैतडी जिल्लाको मेलौली मन्दिर तथा त्यस आसपासको क्षेत्रमा यो प्रथा प्रचलित। गरिबले आफ्नो छोरी तथा धनीले गरिबका छोरी किनी सानै उमेरमा मन्दिरमा चढाउने गरिन्छ। चढाएकी केटीले विवाह गर्नु हुँदैन भन्ने गरिन्छ। मानिसलाई देउताको नाममा चढाउने यो प्रथा अन्त्य गर्न जरुरी छ। कमैया प्रथा दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर बसोबास गर्ने खास गरी राणा र डगौडा थारूहरूले घर खर्च टार्न साहुसँग ऋण सौखी लिने र त्यसलाई तिर्न नसकेसम्म साहुकै घरमा निःशुल्क काम गर्ने प्रथा हो। नेपाल सरकारले 2057 साउन 2 गते कमैया प्रथा अन्त्यको घोषणा गरे पनि उचित पुनःस्थापनाको अभावमा मुक्त कमैयाहरू बिचल्लीमा परेका छन्। हलिया प्रथा यो गरिबी तथा निम्न आय भएका जमिनदारहरूले उचित पारिश्रमिक नदिई खेतीबारीमा काम गर्न हली राख्ने प्रथा हो। यसको उन्मूलन सरकारले 2065 भाद्र 21 गरे पनि उचित पुनर्व्यवस्थापनको अभावमा उनीहरू पुनः जमिनदारकै काम गर्न बाध्य हुनु परेको छ। अन्य कुप्रथाहरू कमलरी प्रथा, झुमा ढावा प्रथा आदि। सामाजिक समस्या र विकृतिहरू समाधानका प्रयासहरू। विगतका प्रयासहरू। राम शाहद्वारा आर्थिक, सामाजिक तथा न्यायिक सुधारका कार्यहरू। सती प्रथाको अन्त्य विक्रम सम्वत 1977। दास प्रथाको अन्त्य विक्रम सम्वत 1981। नयाँ मुलुकी ऐन विक्रम सम्वत 2020 भाद्र 1 मा जारी। भूमि सुधार ऐन 2021 जारी। कमैया प्रथाको अन्त्य विक्रम सम्वत 2057 साउन 2 गते। विगतका संविधानहरूमा मौलिक हक तथा अधिकारको व्यवस्था। विद्यमान प्रयासहरू, प्रावधानहरू। नेपालको अन्तरिम संविधान 2063 छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हक धारा 14, महिलाको हक धारा 20 र बालबालिकाको हक धारा 22, शोषण विरुद्धको हक धारा 29 तथा अन्य हकहरू। नेपालको वर्तमान संविधान प्रस्तावनामै सबै प्रकारको विभेदको अन्त्य गर्ने प्रतिबद्धता। छुवाछुत तथा भेदभाव विरुद्धको हकको व्यवस्था धारा 24, शोषण विरुद्धको हकको व्यवस्था धारा 29। मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064 र नियमावली 65। महिला तथा घरेलु हिंसा रोकथाममा विभिन्न सङ्घ संस्थाको स्थापना। मुलुकी अपराध संहिता ऐन 2074, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074, मुलुकी देवानी संहिता ऐन 2074, मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074, बाल अधिकार ऐन 2048 र बाल अधिकार संरक्षणार्थ विभिन्न कार्यक्रम तथा संस्थाहरूको स्थापना। सम्बद्ध विभिन्न सन्धि सम्झौताहरूको अनुमोदन तथा कार्यान्वयन। सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी सचेतना अभिवृद्धि गरिएको। अन्य प्रयासहरू, प्रावधानहरू। छुवाछुत मुक्त देशको घोषणा 2063-24। हलिया प्रथाको अन्त विक्रम सम्वत 2065 भाद्र 21।
सामाजिक समस्या तथा विकृतिहरू समाधानका उपायहरू, सम्बद्ध कानुन, नीति तथा कार्यक्रमहरूको प्रभावकारी तथा व्यावहारिक कार्यान्वयनमा जोड दिने, समय सापेक्ष अन्य कानुनी तथा संस्थागत संयन्त्रको स्थापना र विकास गर्ने, अन्तर्राष्ट्रिय सन्धि वा सम्झौताको प्रभावकारी कार्यान्वयनमा जोड दिने, भ्रष्टाचारी मानव बेचबिखनमा संलग्न व्यक्ति तथा गिरोहलाई सामाजिक बहिष्कार गर्ने, कानुनी कारबाही गर्ने, पीडित वर्गहरूलाई राहत तथा पुनःस्थापनाका कार्यक्रमहरू सञ्चालन गर्ने, दण्डहीनताको अन्त्य तथा कानुनको शासनमा जोड दिनुपर्ने, सरकार, नागरिक समाज, सम्बद्ध सरकारी तथा गैर सरकारी संस्थाहरूको बीच साझेदारी तथा सहकार्य गर्ने, संलग्न संस्थाहरूमा संस्थागत सुशासन तथा क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्ने। साथीहरू, आजलाई यति नै। लाइक, सब्स्क्राइब एन्ड कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।